नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता पछिल्लो समय केही बढेको छ। नेकपा एमालेका एक सांसदले संसदमा भन्दै थिए, दुई पटक त राजा हुनुभयो, तेस्रो पटक राजा बन्ने प्रयत्न नगर्नु। अलि अघि पुष्पकमल दाहाल प्रचण्डले जनताले फोहोरमा मिल्काइसकेको राजसंस्था अब चिहानबाट बिउतेर आउन नसक्ने बताएका थिए। हाम्रो देशका नेताहरूलाई राजनीतिक पेशाकर्मीको सट्टा श्री श्री 1008 त्रिकालदर्शी अनन्त ज्ञानका प्रतिमूर्ति जगतगुरु ज्योतिषाचार्यजी महाराज भनेर सम्बोधन गरिदिए पनि हुने भएको छ। पूर्व राजालाई तेस्रो पटक राजा बन्ने प्रयास नगर्नु भनेर अर्थी उपदेश दिनेहरू हिजोसम्म राजाको दर्शन पाइन्छ कि भनेर दरबारतिर न्याउरो भएर हेर्थे, दाम चढाएर ढोक्थे, प्रधानमन्त्री बन्न पाऊँ सरकार भनेर बिन्ती पत्र चढाउँथे। एउटा समानुपातिक, एउटा मन्त्री, एउटा सल्लाहकार हुन विदेशी दूतावास धाउनेहरू पनि हाम्रै देशमा छन्। यस्ताहरूको बीचबाट पूर्व राजालाई राजा हुने इच्छा नै नराख भन्न मिल्छ? नढाँटी भन्नुपर्दा राजा हुने इच्छा सबैलाई हुन्छ। सिस्टमले नदिँदा कोही वडाध्यक्ष बन्छन्, राजा हुने रहर पुरा गर्छन्, कोही मेयर बन्छन्, राजाकै ठाँटमा हिँड्छन्। काठमाडौँका मेयर बालेन शाहलाई पनि अहिले पृथ्वीनारायण शाहवाला नै फिल आइरहेको होला सायद। कोही त मन्त्री भएपछि उत्सव मनाउँछन्। केपी ओलीले प्रधानमन्त्री हुँदा राजाले झै आफ्नो जन्मदिनमा विद्यार्थीलाई झोला पुस्तक बाँडे। विद्यादेवी भण्डारीले राष्ट्रपति हुँदा राजमातावाला फिल्ममा 7 वर्ष गुजारिन्। हिजो अस्ति भर्खर सांसद बनेपछि उपेन्द्र यादवले शिरमा ताज लगाएर राजाको तिर्सना मेटाए। अनि अहिले पूर्व राजालाई सांसदहरूले अर्थी दिँदै भन्छन्, राजनीति गर्ने भयो दल खोल्नु, राजा बन्ने चाहना चाहिँ त्याग्नु। राजा भइसकेका व्यक्तिले मेयर हुने, मन्त्री हुने चाहना राख्दैनन्। आफ्नै अध्यक्षको डायलग रघुजी पन्तले बिर्सिनु भएको के हो? बाघ भोकै बस्छ तर घाँस खाँदैन। यसकारण पूर्व राजा ज्ञानेन्द्र शाह यदि बने नै भने पनि फेरि राजा नै बन्छन्, बन्न सकेनन् भने त्यतिकै मर्छन्, तर मेयर चाहिँ हुँदैनन्। कतिपय नेताको कन्फिडेन्स देख्दा पनि उदेक नै लाग्छ। दर्शकिन भन्छन् राजसंस्था फर्किँदैन, फर्किन दिँदैनौ। केपी ओली प्रधानमन्त्री हुँदा सरकारसँग झन्डै 2/3 बहुमत थियो। त्यो 2/3 सरकारले गुठी विधेयक प्रकरणमा घुँडा टेकेको थियो। त्यो प्रकरणमा चाहिँ जनता राजसंस्था चाहियो भनेर देशैभर उत्रिए भने के हुन्छ? यसकारण राजसंस्था राख्ने कि हटाउने भन्ने कुरा यो नेताको चिन्ताको विषय होइन। नेताजीहरू तपाईहरू जनताको प्रतिनिधि हो। यसकारण देश र जनताको हित के गर्दा हुन्छ त्यतातिर ध्यान दिनुहोला। हुटिट्याउने चाहिँ आकाश थामेको भ्रममा बाँचेर यो व्यवस्थाको ठेकेदारी नगर्नुहोला। यो गणतन्त्र थाम्ने जनताले हो। नेता जनताका प्रतिनिधि मात्रै हुन्, जनताका मालिक होइनन्। यसकारण मालिक हुने चेष्टा नगरेकै राम्रो। अब घर घरमा आगो लगाएर खरानी बेच्ने कुकर्म गरेको भनेर केपी ओली विरुद्ध प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, उपेन्द्र यादव र दुर्गा पौडेलले छेडेको जिहाद र देशभक्तिको एकछिन चर्चा गरिहालौँ। अहिले नाम लिएका 5 नेताले देशको माया गरेको त्यो दिन थियो 2078 साल जेठ 22 गते। 5 नेताले देशको माया गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रघाती, जनघाती, कुकर्मी, राष्ट्र सत्यानाश गरेर कसैलाई रिजाउने खरानी बेचुवा भनेर 2 वर्ष अघि संयुक्त वक्तव्य जारी गरेका थिए। त्यो विज्ञप्ति स्क्रिनमा हेर्नुहोला। खरानी बेचुवा भनेर कतिसम्म भाषा मिलाएर त्यो बेलाका प्रधानमन्त्रीलाई पखाल्ने काम वर्तमान सरकार सञ्चालकहरूले गरेका थिए। त्यो अंश जुम गरेर पनि देखाइरहेका छौँ, त्यो पनि हेर्नुहोला। खरानी बेचुवा भनेर केपी ओलीलाई भन्नुको कारण के थियो भने त्यो बेलाको सरकारले चुरेको ढुङ्गा गिटी भारतको चाहना अनुसार त्यतै निकासी गर्न अध्यादेश ल्याएको थियो। बजेट घाटा कम गर्ने नाममा चुरे मास्ने योजना ओली सरकारले ल्याएपछि प्रचण्ड, देउवा र माकुनीहरूको दिमागमा आग बबुला भएको थियो। चुरेको यस्तो धेरै माया गर्ने प्रचण्ड सरकारले अहिले फेरि आफ्नो नीति तथा कार्यक्रमको बुँदा नम्बर 42 मा चुरे बेच्ने योजना नै समेटेका छन्। त्यो बुँदामा भनिएको छ कि वातावरण प्रतिकूल नहुने गरी नदीजन्य ढुङ्गा, गिटी, बालुवा सङ्कलन र वितरण गर्न आवश्यक कानुनी व्यवस्था गरिनेछ। चुरे संरक्षण गर्दै वातावरण ह्रास नहुने गरी त्यस्ता खनिज वस्तुको उत्पादन र निर्यातको व्यावसायिक सम्भावना खोजिनेछ। यही कुरा, यही काम ओली सरकारले गर्दा प्रचण्डले भनेका थिए खरानी बेचुवा। अहिले आफूले गर्दा चाहिँ के भन्ने होला? त्यही काम अरूले गर्दा बलात्कार, अहिले आफूले गर्दा चमत्कार। हिन्दीमा एउटा भनाइ छ, मैं करूँ तो लीला, कोही और करे तो क्यारेक्टर ढिला। आदरणीय प्रधानमन्त्रीज्यू, तपाईलाई अब हामी एक मामुली प्रश्न राख्न चाहन्छौँ। यही काम गर्दा तपाईले केपी शर्मा ओलीलाई राष्ट्रघाती, जनघाती, कुकर्मी, राष्ट्र सत्यानाश गरेर कसैलाई रिजाउने खरानी बेचुवा भन्नुभएको थियो। यही शब्द हामीले तपाईहरुका लागि प्रयोग गर्न पाउने कि नपाउने?
आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगको एउटा नयाँ एपिसोडमा आज पनि उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ र आजको कार्यक्रममा केही खास विषय हामी प्रस्तुत गर्न गइरहेका छौँ। खास गरी नक्कली भुटानी शरणार्थी प्रकरणको एउटा नयाँ तथ्य आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। प्रमाण हुँदा पनि प्रहरीले केहीलाई कसुरदार मानेको छैन, गिरोह चलाउनेको नाम नै छैन, तर कामदार विरुद्ध भने मुद्दा चलाइएको अवस्था देखिएको छ। प्रमाण आजको कार्यक्रममा यो विशेष रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। यस्तै सुजन आचार्य नाम गरेका व्यक्तिबाट ठगिएको गुनासो सहित केही युवाहरू हाम्रो कार्यालयसम्म आएका छन्। ठगी धन्दाको जालोमा पारेर आचार्यले यी युवाहरूको कसरी बिल्लीबाट बनाए त्यो आजको कार्यक्रममा देखाउँदैछौँ। र यस्तै सेलाएको भनिएको रवि लामिछानेको नागरिकता प्रकरणको मामिला पुनः बल्झिएको अवस्था छ। लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै फेरि सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको विषयसहितको रिपोर्ट आजको कार्यक्रममा देखाउँदैछौँ। र सिराहाको एक विद्यालय जहाँ प्रधानाध्यापकको 2वटा नागरिकता देखिएको छ र यो प्रकरणसँगै आर्थिक हिनामिनासम्मको आरोपसहितको रिपोर्ट पनि आजको कार्यक्रममा हामी देखाउँदैछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँग प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660122424 यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। समाजमा देखिएका कुनै पनि किसिमका विकृति उप खबरदारी गर्न चाहनुहुन्छ र आफ्ना व्यक्तिगत समस्याहरू आफूले भोगेका पीडाहरू सुनाउन चाहनुहुन्छ भने कार्यक्रममा प्रत्यक्ष रूपमा कल गर्नुहोला। तपाईँ हामीसँग भिडियो सम्पर्क मार्फत पनि जोडिन सक्नुहुनेछ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, चुरेको ढुङ्गा बेच्न नहुने भनेर विज्ञप्ति निकाल्ने दलहरूले नै अहिले नीति तथा कार्यक्रममा ढुङ्गा गिट्टी बेच्ने योजना समावेश गरेका छन्। चुरे विनाश गरेर ढुङ्गा गिट्टी भारत निकासी गर्नु प्रचण्ड सरकारको बुद्धिमानी योजना हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 22%ले तालीमा र 78%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् चुरे विनाश गरेर ढुङ्गा गिट्टी भारत निकासी गर्नु प्रचण्ड सरकारको बुद्धिमानी योजना होइन भन्नेमा बढी मत परेको छ। गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सर्वोच्च अदालतको पूर्णपाठ समेत नआउँदै रेशम चौधरीलाई आम माफी दिने प्रक्रिया सरकारले सुरु गरेको छ। नरसंहारकारीलाई नै माफी दिएपछि अरू अपराधीलाई मात्रै जेलमा राख्न आवश्यक हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, नक्कली भुटानी शरणार्थी प्रकरणमा अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राई, प्रहरी महानिरीक्षक बसन्त कुवर, काङ्ग्रेस नेत्रीहरू आर्जु राणा, मन्जु खाँड, नेकपा एमालेका उपाध्यक्ष रामकुमार थापा बादल, उनकी पत्नी नयनकरा थापा आदिको नाम मुछिएको छ। तर यी हाई प्रोफाइलहरूलाई प्रहरीले अनुसन्धानको दायरामा ल्याएन। धेरैले भनेका छन् नेपालमा अनुसन्धान त एक बहाना हो, सेटिङमा आफ्ना जोगाउने चाहना हो। विशिष्टहरूको कुरा छाडौँ दर्शकबिन, आज हामी तपाईहरूलाई यस प्रकरणमा लो प्रोफाइलका व्यक्तिलाई प्रहरीले कसरी अनुसन्धानमा तान्यो र उनी तानिँदै गर्दा प्रकरणमा जोडिएको प्रमाण भेटिँदा पनि अर्का एकलाई कसरी छाड्यो भन्ने विषय उजागर गर्दैछौँ। प्रहरीले कसुरदार मानेको 30 जना मध्ये सन्देश शर्मा अहिले प्रहरी हिरासतमा छन्। राजेश अर्याल फरार छन्। राजेशलाई परिचालन गर्ने आकाश भनेर चिनिने रामकुमार रेग्मी नाम गरेका दाङका 43 वर्षीय काङ्ग्रेसी कार्यकर्ता कसरी प्रहरीको अनुसन्धान घेरामा परेनन् यो विषयको खुलासा राजेश अर्यालले गरेका छन्। अर्याल 30 जना मध्येका एक हुन्। उनी आज हाम्रै कार्यालयमा आएर घटनाको तथ्य खोलेका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्। नक्कली भुटानी शरणार्थी प्रकरणमा लाखौं असुल्नेहरू कसरी प्रहरीको अनुसन्धानमै परेनन् र अरूले अराएको काम गर्ने कारिन्दा कसरी फँसेका छन् भन्ने एउटा मामिलाले दर्जनौं प्रश्न एकसाथ उठाएको छ।
यस प्रकरणमा प्रहरीले 30 जनालाई कसुरदार करार गरेको छ। ती 30 मध्येका एक राजेश अर्याल बिहिबार न्यूज 24 कै कार्यालयमा आएर घटना वृत्तान्त सुनाएका छन्। नक्कली भुटानी बनेर अमेरिका जान खोज्नेहरूबाट रकम सङ्कलन गर्ने काम गरेको भनेर अर्यालको नाम प्रहरीले आफ्नो अनुसन्धान प्रतिवेदनमा समावेश गरेको छ। आरोपी 30 जना मध्ये प्रहरीले 5 जनालाई मुख्य योजनाकार, कार्यान्वयन गराउने दोस्रो तहमा 5 जना, कार्यदल बनाउने र नीतिगत निर्णय गर्ने तेस्रो तहमा 6 जना र बाँकीलाई रकम सङ्कलन गर्ने चौथो तहमा राखिएको छ। यही चौथो तहमा बसेर काम गर्ने व्यक्तिका रूपमा काठमाडौँ जितपुर फेदीका 30 वर्षीय राजेश अर्याललाई प्रहरीले कसुरदार मानेको छ। तर अर्याल निमित्त मात्रै हुन्। रकम सङ्कलन गर्ने असली व्यक्ति चाहिँ कांग्रेसी कार्यकर्ता समेत रहेका दाङ शान्तिपुर गाउँपालिका 4 का 43 वर्षीय रामकुमार रेग्मी रहेको प्राप्त प्रमाणहरूबाट पुष्टि हुन्छ। नेपालीलाई नक्कली शरणार्थी बनाउने प्रक्रियाको दोस्रो तहमा रहेर बढी सक्रिय रहेको मध्ये सन्देश शर्माको साथी हुन् आकाश भनिने रामकुमार रेग्मी समायोजन समितिको सदस्य हुँ भन्ने गर्थे। परिचय पत्रमा के कुरा समायोजन गर्न गठित समिति भन्ने खुलेको छैन। यिनै रामकुमार रेग्मीले वैदेशिक रोजगारीमा जान चाहने युवालाई तालिम दिन नयाँ बानेश्वरमा विन्ध्यवासिनी इन्टरनेसनल इन्स्टिच्युट खोलेका थिए। त्यही इन्स्टिच्युटमा काम गर्ने 8 मध्येका एक राजेश अर्याल थिए। उनलाई रेग्मीले मासिक 20,000 तलब हुने गरी कर्मचारी प्रशासन प्रमुखका रूपमा काम लगाएका थिए। एउटा इन्स्टिच्युटमा काम गर्न गएको थिएँ, विन्ध्यवासिनी इन्टरनेसनल इन्स्टिच्युट 77 पुसदेखि। अनि त्यो बेला मेरो मासिक 20,000 को तलबले मैले काम गरिरहेको थिएँ। अनि लगभग भनौँ न माघ फागुनतिर मेरो खातामा पैसा आउँछ, तिमी मेरो चेक छैन, तिमी मेरो खातामा आउँछ, तिम्रो खाता नम्बर देऊ भनेर माग्नु भयो मेरो बोस रामकुमार रेग्मीले। अनि मागेपछि हुन्छ नि त दाइ भनेर दिएँ। अनि उहाँले मैले खाता नम्बर पठाइदिएँ, उहाँले दिनुभयो, कसैलाई दिनुभयो, पैसा आयो होइन। अनि आएपछि अनिखेर पैसा आयो, मैले झिकेर दिएँ उहाँलाई। अनि त्यसो निरन्तरता रह्यो भनौँ न, 2-4 चोटि ट्रान्जेक्सन भयो। शरणार्थीको बायोमेट्रिक गराउने भनेर रचिएको एक नाटकका क्रममा हरिभक्त महर्जन नक्कली सहसचिव श्याम नामका अर्का व्यक्ति नक्कली उपसचिव भएर चितवन पुगेका थिए। त्यो गिरोहमा सन्देश शर्मासँगै रामकुमार रेग्मी पनि चितवन गएका थिए। रेग्मीकै विन्ध्यवासिनी इन्स्टिच्युटमा काम गरिरहेको बेला राजेश अर्याललाई उनैले तिम्रो खातामा मेरो अलिकति पैसा जम्मा भएको छ, झिकिदेऊ है भनेका थिए। सुरुमा 7 लाख रुपियाँ आफ्नो खातामा आएपछि अर्यालले त्यो रकम झिकेर रेग्मीलाई दिए। नक्कली शरणार्थी बन्न खोज्नेहरूबाट रेग्मीले रकम असुल गरिरहेका थिए। रकम जम्मा गर्न चाहिँ उनले अर्यालको बैंक खाता दिने गर्थे। 25 लाख जति रकम अर्यालको खातामा आएपछि उनले 20,000 कमाई भएको मान्छेको खातामा यति धेरै रकम आउन थाल्यो। यसले त मलाई समस्या पर्छ, मबाट यो काम नगराउनुस् भने। रेग्मीले अर्याललाई प्रलोभनमा पार्न तिम्रो नाम पनि शरणार्थीको लिस्टमा राखिदिन्छु, यो काम गर भने। दाइ यत्रो पैसा आयो, के कारणले आयो यो त मलाई त डर लाग्छ दाइ। मेरो त ट्रान्जेक्सन वर्षमा 1 लाख नै हुँदैन छ, तपाईँ यत्रो आयो भनेपछि। अनि केही होइन भन्नुभयो। अनि फेरि मान्छेहरूको चहलपहल भइरहेको थियो त्यहाँ। म अफिसबाट घर जाने बेला बेलुकाखेरि हुन्थ्यो। अनिखेर सोधेँ, अनिखेर यस्तो यस्तो हो ल गर्ने भए तिमी गर, म पठाइदिन्छु तिमीलाई, भुटानी शरणार्थी बनाएर पठाइदिन्छु भन्नुभयो। अनि त्यो भनिसकेपछि भुटानी शरणार्थी बनाइसकेपछि अमेरिकाको तेस्रो मुलुक भनेर पठाइदिने हो, जाने भए जान्छौ तिमी, म पठाइदिन्छु भनेर भन्नुभयो। मैले नि आश गरेँ। अमेरिका जान पाइने प्रलोभनमा अर्याल फसे। शरणार्थीको सूचीमा अर्यालको नाम पनि थपियो। आफ्नो नाममा 3वटा बैंकमा खाता पनि उनले खोले। करिब 1 वर्षमा 1 करोड 10 लाख रुपियाँ अर्यालको खातामा जम्मा भयो। उनको खातामा रकम जम्मा गर्नेहरूमा विराज पाण्डे, ममुकान्त पाण्डे, सन्दीप ओली, मनबहादुर खत्री लगायत थिए। यो बैंक स्टेटमेन्ट हेर्नुहोस्। खातामा आएको रकम मध्ये करिब 20 लाख रुपियाँ रेग्मीलाई नगदै दिए। नगद दिएको रकमको खास प्रमाण हुँदैन, तर अर्याल रेग्मीबाट परिचालित हुन् र रेग्मीको नेक्सस सन्देश शर्मासँग छ भन्ने प्रमाणहरू चाहिँ उपलब्ध छन्। अर्यालले त्यसबीच रेग्मीको इन्स्टिच्युटको कर, उनको गाडीको कर आदि तिरिदिएका थिए। रेग्मीलाई पैसा दिन सोही इन्स्टिच्युटमा काम गर्ने मेनुका भट्टराईको नाममा चेक काटेर त्यो रकम लिन दुवैजना बैंक गएका थिए। यी र यस्ता धेरै प्रसङ्गले प्रहरीको नजरमा फरार भनिएका राजेश अर्याल र रामकुमार रेग्मीको नेक्सस प्रमाणित हुन्छ। तर घोर दुर्भाग्यको कुरा के छ भने प्रहरीले रामकुमार रेग्मीलाई प्रतिवादी नै बनाएको छैन। रेग्मीले चलाएको धन्दामा जानेर नजानेर संलग्न भएकाहरू अहिले यो प्रकरणका मतियार बनेका छन्। तर रेग्मीलाई प्रहरीले उन्मुक्ति दिएको छ। म एक सामान्य व्यक्ति, यो इन्स्टिच्युटमा काम गर्न भनेर गएको मान्छे। अब अनि मेरो नाम चाहिँ फरार सूचीमा आयो होइन। जो यो मलाई एज अ स्टाफ काम लगाउने मान्छेको चाहिँ नाम निशान छैन। अनिखेर म चाहिँ एज अ फरार अभियुक्त भनेर नाम आइसकेपछि मलाई अनिखेर यो सबै स्टेटमेन्टहरू कलेक्ट गर्नु मन लाग्यो। यो नामहरू सहितको मैले यो सबै ल्याएको छु। अब म जस्तो सामान्य कर्मचारीलाई त यसरी फसाछन् भने मान्छेले अरू माथिल्लो तहको कति के हो। सन्देश शर्माले राजेशलाई दिएको 90 लाखको चेक। सन्देशबाट पैसा लिन रामकुमारले चालेको चाल।
रामकुमार रेग्मी र सन्देश शर्माले शरणार्थी बनाउन मानिसहरूसँग असुलीको वातावरण बनाउँथे। पैसा बुझाउन तयार भएकाहरूले राजेश अर्यालको खातामा पैसा जम्मा गर्थे। यसरी जम्मा भएको रकम रेग्मीले भनेअनुसार कहिले उनीलाई झिकेर दिन्थे, कहिले रेग्मीले भनेपछि सन्देश शर्मालाई दिन्थे। रेग्मी र शर्माको लेनदेन चलिरहेको बेला एकपटक राजेश अर्यालका लागि शर्माले चेक काटे। 78 पुस 5 गते सन्देश शर्माले राजेश अर्याललाई दिएको यो 25 लाखको चेक हेर्नुहोस्। यो चेकको रकम रामकुमार रेग्मीले पाउनुपर्ने थियो, तर कङ्ग्रेसी कार्यकर्ता भएको कारण रेग्मी अधिवेशनका लागि काठमाडौँ बाहिर थिए। त्यो बेला सन्देशले राजेशकै नाममा चेक काटिदिए, तर खातामा पैसा नभएको कारण साँच्चिएन रेग्मीको निर्देशन अनुसार 3 पटक बााउन्स गराए। त्यसपछि रेग्मीले मुद्दा हाल्न राजेशलाई दबाब दिए, तर मुद्दा हालेर थप झमेलामा नपर्ने भनेर उनी पन्चिन खोजे। त्यसपछि रामकुमार रेग्मीले नयाँ प्रपञ्च सिर्जना गरे र रामकुमार आफैले 25 लाखको त्यो चेक आफूले लिएर सन्देशसँग मुद्दा मामिला गर्न राजेशसँग मन्जुरीनामा लिन खोजे। रामकुमारले राजेशलाई ऋणी बनाएर आफू साउ बने र यस्तो कागज तयार पारेर हस्ताक्षर गराउन खोजे। राजेशले हस्ताक्षर गर्न मानेनन्। रेग्मीले मात्रै हस्ताक्षर गरेको यो मन्जुरीनामा पत्र हेर्नुहोस्। नक्कली शरणार्थी प्रकरणमा अहिले सन्देश शर्मा मात्रै पक्राउ परेका छन्। राजेश प्रहरीको सूचीमा छन्, तर घटनामा रामकुमार रेग्मीको संलग्नता कागजबाटै पुष्टि हुन्छ। सन्देश शर्माले रामकुमार रेग्मीका लागि काटेको यो 90 लाखको चेक हेर्नुहोस्। यो चेकको रकम शरणार्थी बन्न चाहनेबाट सङ्कलित रकम होइन भने कुन प्रायोजनको पैसा हो त? यो कुराको पुष्टि गर्न सन्देश र रामकुमारले सक्लान्। यति हुँदा पनि प्रहरीले रामकुमार रेग्मीलाई अनुसन्धानको दायरामा ल्याउँदै ल्याएन। पक्राउ परेकाहरूले विशिष्ट व्यक्तिहरूको पनि संलग्नता रहेको भनेर बयान दिएका छन्। हाई प्रोफाइलहरूलाई नसुन्नुलाई त नेपालमा सामान्य नै मान्ने गरिन्छ, तर रामकुमार रेग्मी समेतलाई प्रहरीले अनुसन्धानको दायरामा किन ल्याएन भन्ने बढी अनौठो देखिएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ पूर्व डिआइजी केशव अधिकारीलाई। केशव सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब अहिले भर्खरै हामीले एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ, खास गरी एउटा इन्स्टिच्युटमा काम गर्ने राजेश अर्याललाई प्रहरीले कसुरदार मानेको, तर उनकै बोस रामकुमार रेग्मीलाई अनुसन्धानमै नल्याएको भन्ने किसिमको प्रसङ्ग समेटिएको रिपोर्ट देखायौँ। अनुसन्धानमा काम नगरेको हामी र हामी जस्ता धेरैको जिज्ञासा के छ भने यति धेरै आधार प्रमाण हामीले नै भेट्यौँ भने प्रहरीले किन भेटेन, किन अनुसन्धानको दायरामा चाहिँ ल्याएन? प्रहरीको दृष्टि र आम मानिसको दृष्टि कुन बिन्दुमा फरक पर्छ सर? वीरेनजी, सबैभन्दा पहिला कुरा त हामीले के बुझ्नु पर्यो भने यो हाई प्रोफाइल मुद्दा जुन छ, यो मुद्दाको अनुसन्धान टुङ्गिएकै छैन। सबैभन्दा पहिला ठुलो कुरो यहाँनिर छ, हेर्नुहोस् है। र जति पनि व्यक्तिहरूको नाम चाहिँ नि आएको छ अहिले, होइन, अभियोग पत्र दायर भइसकेका व्यक्तिहरू बाहेक जति पनि अब हाई प्रोफाइल भन्नुहोस् कि मिडिल लेभलका भन्नुहोस् है, जतिको पनि नाम आएको छ उहाँहरूको त्यो घटनामा संलग्नताको आधार चाहिँ हुनुपर्छ। सबैभन्दा ठुलो कुरो बुझ्नुपर्ने कुरा, किनभने नेपाल प्रहरीले अनुसन्धान गर्दा र नेपालको फौजदारी न्याय सिद्धान्तमा पनि के उल्लेख चाहिँ के बुझिन्छ भन्दाखेरि जहिले पनि कुनै पनि मुद्दाको अनुसन्धान गर्दाखेरि मुद्दा चाहिँ नि असफल नहोस् भन्ने कुरामा चाहिँ नि विशेष चाहिँ ध्यान दिइन्छ। र यो असफल नहुनेकै लागि चाहिँ नि घटनामा संलग्न भएका व्यक्तिसँग चाहिँ नि जोडिने तथ्य र प्रमाणहरू चाहिँ हुनुपर्छ, जसले कि घटनामा यी व्यक्तिहरूको संलग्नता पुष्टि चाहिँ नि गरोस्, होइन। त्यसको लागि अहिले नै यो मुद्दाको पटाक्षेप भइसकेको चाहिँ नि अवस्था चाहिँ होइन, हेर्नुहोस्। त्यसो भए हामीले भर्खरै रिपोर्टमा देखाएको जुन तथ्य प्रमाण छ, रामकुमार रेग्मी नाम गरेका व्यक्तिको जुन किसिमको नेक्सस छ भन्ने यी तथ्यहरूले देखाएको छ, यी तथ्य, यी आधार प्रमाणहरू प्रहरीलाई उनलाई चाहिँ अनुसन्धानमा ल्याउनका लागि काफी छ कि छैन त? तपाईँको दृष्टिले के भन्छ? होइन, तपाईँको अपराधको सूचना जसले पनि जुनसुकै माध्यमबाट पनि प्रहरी कार्यालयमा दिन सक्छ, होइन। जस्तो तपाईँले अहिले मिडियामा चाहिँ नि जुन यो न्युज सम्प्रेषण गर्नुभयो, प्रसारण गर्नुभयो, यो पक्कै पनि अनुसन्धानको टिमले चाहिँ नि संज्ञानमा चाहिँ नि लिएको चाहिँ नि होला र लिन पनि जरुरी छ, होइन। मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि यस्तो हाई लेभलका व्यक्तिहरू जो राज्य संयन्त्रसँग चाहिँ नि हिसो गाँसेका थिए, पार्टीमा पनि अहम पदमा चाहिँ नि बसेका व्यक्तिहरूलाई त नेपाल प्रहरीले तपाईँको अनुसन्धानको दायरामा चाहिँ ल्यायो भने यो रेग्मी भन्ने व्यक्ति चाहिँ नि एउटा पार्टीको सामान्य सदस्य भएको व्यक्तिलाई चाहिँ नि प्रहरीको अनुसन्धान टिमले इग्नोर गर्छ जस्तो मलाई चाहिँ नि लाग्दैन, हेर्नुहोस्। तर हेर्नुहोस् है, अहिले
केही हाई प्रोफाइललाई प्रहरीले कसुरदार नबनाएको भन्ने किसिमको मामिला निकै उठेको पनि छ। खास गरी प्रहरी महानिरीक्षकमाथि नै अनुसन्धान हुनुपर्ने भनेर चर्को आवाज पनि उठिरहेको छ। अब यो प्रकरणमा प्रहरीको अनुसन्धान पूर्णतया निष्पक्ष, ठिक र दबावरहित भयो भन्ने तपाईँ ठान्नुहुन्छ अहिलेसम्म हेर्दा? हेर्नुहोस्, सबैभन्दा पहिला त वीरेनजीलाई म एउटा कुरो के भन्न चाहेँ भने नेपाल प्रहरीको वैधानिक स्थापनाको 6 दशकको उत्तरार्धमा होइन, 6 दशकको उत्तरार्धमा आइपुग्दाखेरि नेपाल प्रहरीको व्यावसायिक क्षमता कुन स्तरमा रहेछ भन्ने कुरो नेपाल प्रहरीले प्रमाणित गरेको अवस्था छ। हिजो चाहिँ नि अपराध के अरे नेपाल प्रहरीको क्षमतालाई निषिद्ध अवस्थामा राखियो। अहिले चाहिँ नि राज्यले हदैसम्म चाहिँ नि अनुसन्धान गर्ने टिमलाई कम्फर्ट जोन चाहिँ नि उपलब्ध गराइदिएको जस्तो मैले चाहिँ नि अनुभूत गरेको छु। मैले पनि यस्तै प्रकृतिको धेरै मुद्दामा चाहिँ नि अनुसन्धान गर्दाखेरि धेरै तगाराहरू, अवरोधहरू मैले पनि फेस नगरेको होइन 29 वर्षको सर्भिसको दौरानमा। तर अहिले राज्यले नै चाहिँ नि त्यो सुविधा प्रहरीलाई उपलब्ध गराइदिएको र प्रहरीले केही समयको बिचमा नै यस्तो सबुत प्रमाणहरू चाहिँ दिनरात अहोरात्र खटेर चाहिँ सङ्कलन गरेर एउटा लेभलका चाहिँ नि व्यक्तिहरूलाई होइन राज्य सञ्चालनमा महत्त्वपूर्ण भूमिका हिजोका दिनमा निर्वाह गरेकालाई अहिले चाहिँ नि राय सहितको प्रतिवेदन मार्फत चाहिँ नि अभियोजन चाहिँ नि हिजो मात्रै अदालतमा दर्ता भएको छ होइन। त्यसले गर्दा अन्य व्यक्तिको हकमा पनि प्रहरीले मैले बुझेसम्म चाहिँ नि संलग्नताको आधारहरू चाहिँ नि खोजी रहेको छ होइन। र त्यो चाहिँ नि आधारहरू के अरे प्राप्त गरेपछि बल्ल चाहिँ नि बाँकी रहेका व्यक्तिहरू जसलाई चाहिँ नि आरोपीको चाहिँ नि सूचीमा राखिएको छ उहाँलाई पनि कानुनी चाहिँ दायरामा ल्याउँछ जस्तो मलाई लाग्छ। ठिक छ, मानौ जस्तो कुनै कर्तव्यज्ञान मुद्दाको अभियुक्तले भन्यो कि मलाई यसो गर्न कुनै ए वा बी भन्ने व्यक्तिले चाहिँ उक्साएको हो, हराएको हो, उसले यस्तो बयान दिइसकेपछि उसले किटान गरेका वा नाम उसले जसको लिएको छ ती व्यक्तिहरूसँग क्रस चेक गर्ने, उनीहरूको बयान लिने आदि काम गर्नुपर्ने होइन प्रहरीले? होइन, पर्छ, हेर्नुहोस् पर्छ। किनभने यहाँ के हुन्छ भने तपाईँलाई म फेरि पनि दोहोऱ्याउन चाहेँ, मुद्दा चाहिँ नि कुनै पनि व्यक्तिले हेयर एन्ड सेको आधारमा अगाडि आएका कुरालाई चाहिँ नि आधार बनाएर र प्रहरीले अनुसन्धान गर्दैन हो, त्यस्ता कुराहरूलाई संज्ञानमा चाहिँ नि राख्छ, हेर्नुहोस् जानकारीमा राख्छ होइन। त्यसले गर्दा प्रहरी पनि अहिले चाहिँ नि त्यही चरणमा छ जस्तो मलाई लाग्छ। किनभने प्रहरीले हेर्नुहोस् जसको नाम पारेका छन्, जसको चाहिँ बयानको क्रममा नाम आएको छ, प्रहरी हिरासतमा रहेकाहरूले जसको नाम दिएका छन्, ती नाम दिएका व्यक्तिहरूलाई प्रहरीले बोलाएकै छैन, सोधबुझै गरेको छैन भन्ने किसिमको चर्को आवाज पनि उठिरहेको छ नि। म तपाईँलाई वीरेनजीलाई एउटा कुरा म के भन्छु भने अहिले चाहिँ हिजो मात्रै अभियोजन दर्ता गराएका व्यक्तिहरूको नाम पनि त पहिले दिनदेखि नै आएको हो नि त होइन। उहाँहरूको नाम पनि यो सन्दीप के अरे भण्डारी भनौँ कि दुलाल भन्नुहोस् अथवा अन्य व्यक्तिहरूले उहाँहरूको नाम त पहिलेदेखि नै लिएको हो नि। तर उनीहरूले नाम लिएपछि 11 दिन 12 दिन पछि मात्रै उहाँहरूलाई चाहिँ नियन्त्रणमा लिएको हो नि। त्यो समय चाहिँ किन लगायो त, किन विलम्ब भयो भन्दाखेरि उहाँहरूलाई माथि लगाएको आरोपको पुष्टि हुने चाहिँ नि तथ्यसँग चाहिँ नि प्रहरी त्यो तहसम्म चाहिँ पुगेपछि उहाँहरूलाई ल्याएको। त्यसले अन्य व्यक्तिको हकमा जुन हिजो अभियोजनमा पर्नु भएको छैन होइन, त्यो त पक्कै पनि प्रहरीले चाहिँ अनुसन्धान गरिरहेकै विषय हो। र एउटा कुरो फेरि पनि म भन्छु, अनुसन्धान अहिले चाहिँ नि पटाक्षेप भएको चाहिँ अवस्था पनि त कहाँ हो र? तर हेर्नुहोस् है, अहिले अब गृहमन्त्री नारायण काजी श्रेष्ठले नाम पोलिँदैमा तिनलाई पक्राउ गर्नुपर्छ भन्ने छैन भनेर उहाँ आफै एउटा अनुसन्धान अधिकृत र न्यायिक निरूपणका न्यायमूर्ति चाहिँ प्रस्तुत भइरहनु भएको अवस्था पनि छ। हामीले पनि यो भनेका छैनौँ कि अब पक्राउ गर्नै पर्छ, तर एटलिस्ट मुछिएकाहरूलाई प्रहरीले एक वचन पनि सोध्नै नमिल्ने हो र यो त अलिकति विलम्ब भयो। प्रहरीमाथि प्रश्न उठ्यो सर, प्रश्न उठ्ने गरी विलम्ब भयो। रूपमा गरेको अनुसन्धान चाहिँ नि देखिँदैन। हेर्नुहोस्, एउटा कुरो म पनि पूर्व प्रहरी अधिकृतको नाताले म तपाईँलाई के भन्छु भने प्रहरीले भित्रभित्र गरेको अनुसन्धान सार्वजनिक गर्दैन, कहिले पनि त्यो गर्दैन। म तपाईँलाई विश्वासका साथ यो कुरो भन्न चाहेँ। र यसकै साथसाथ म के जोड्छु भने तपाईँको फौजदारी न्याय प्रणालीका चाहिँ नि आत्मा भनेको अनुसन्धान र चाहिँ नि अभियोजन हो है। यो अनुसन्धान र अभियोजन चाहिँ नि बलियो तवरले चाहिँ नि गर्नको लागि नै के अरे धेरै प्रयासहरू चाहिँ हुन्छन्, धेरै पृष्ठभूमिमा चाहिँ जानुपर्ने हुन्छ, धेरै तथ्य र चाहिँ प्रमाणहरू सङ्कलन चाहिँ गर्नुपर्ने हुन्छ। म तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि मेरो अनुभवको आधारमा यी सम्पूर्ण चाहिँ दायरामा चाहिँ प्रहरी
पसिसकेको जस्तो लाग्छ र उहाँहरूका चाहिँ नि हिजो आएका चाहिँ नि अभिव्यक्तिको आधारमा पनि उहाँहरूले यो अनुसन्धानलाई बाँकी रहेको चाहिँ नि अनुसन्धानलाई चाहिँ नि राम्रो नजिकबाट निहालिराख्नु भएको जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अब हेर्नुहोस् है, हिजो भर्खरै प्रहरीले सार्वजनिक गरेको विज्ञप्तिको प्रसङ्ग पनि म यहाँ जोड्न चाहन्छु। खास गरी नेपाल प्रहरीले भन्यो कि प्रहरी महानिरीक्षकलाई नै यो अनुसन्धानमा मुछेर समाचारहरू सार्वजनिक हुँदा यसले प्रहरीको चेन अफ कमान्डमा आँचाउन सक्छ। प्रहरी महानिरीक्षकको विषयमा 1, 2, 3, 4 गरेर आधार तथ्यसहित यदि समाचारहरू सार्वजनिक भएपछि ती विषयमा अनुसन्धान गर्छौँ भन्न नेपाल प्रहरीलाई नैतिक सङ्कट परेको हो यो विज्ञप्ति मार्फत त हामी नैतिक सङ्कट पर्ने चाहिँ नि अवस्था म देख्दिनँ। मैले हिजो दिउँसो एउटा मिडियाले चाहिँ नि सोधेको थियो यो प्रहरी महानिरीक्षकको संलग्नताको कुरा आयो के हो भन्दाखेरि मैले के भने प्रहरी महानिरीक्षकको संलग्नताको कुरो आएको भए त यो अनुसन्धानको डे 1 देखि नै प्रहरी महानिरीक्षक चाहिँ नि संलग्न हुन्छ। उहाँ मात्रै होइन, बसन्त कुँवर साहब मात्रै होइन, पहिलेका ठुला मुद्दाको अनुसन्धानमा पनि डे 1 देखि नै प्रहरी महानिरीक्षकको संलग्नता हुन्छ। उहाँको संलग्नता नभइकन अपराध महाशाखा र चाहिँ नि अनुसन्धान टिम परिसरको अनुसन्धान टिमले हदैसम्मको चाहिँ नि माग दावी गरेर चाहिँ नि राय सहितको प्रतिवेदन चाहिँ पेश गर्छ र भने त तपाईँको प्रहरी महानिरीक्षकको चाहिँ नि को जो चेन अफ कमान्डलाई चाहिँ नि काटेर काम गर्ने अवस्था हुन्छ। त्यसले गर्दा मलाई त के लाग्छ भन्दाखेरि हिजो मैले यो कुरो व्यक्त गरेको हो, प्रहरी महानिरीक्षकलाई चाहिँ नि आरोप लाग्यो तर नक्सालले चाहिँ नि यो कुरो चाहिँ क्लियर गरिदिनुपर्छ भनेको थिएँ मैले। सायद यो संयोग चाहिँ नि हाम्रो जुर्यो जस्तो लाग्यो, संयोग हो जस्तो लाग्यो। साँझ चाहिँ नि उहाँहरूको विज्ञप्ति पनि आयो होइन। त्यसले गर्दा प्रहरी महानिरीक्षकले मुद्दा कमजोर गराउने चाहिँ नि उद्यम गर्नु भएको भए हदैसम्मको सजायको माग दावी चाहिँ नि गरेर यस्तो उच्च पदस्थ व्यक्तिहरूको मुद्दा चाहिँ नि हिजो अदालतमा दर्ता हुन्थ्यो जस्तो मलाई चाहिँ ठीक छ केशव सर। तर हेर्नुहोस् है, प्रहरीमा भएको गुटबन्दी पनि अहिले सतहमा आएको भनेर भनिँदैछ। अहिलेका महानिरीक्षकलाई यही मौकामा विवाद नपारेर निलम्बन गर्न सकिए मेरो पालो आउँछ भनेर बसेकाहरूको यो चलखेल हो कि अथवा के हो त? प्रहरीमा यस्तो पनि हुन्छ होइन, प्रहरी महानिरीक्षक भन्ने पद चाहिँ नि एउटा हुन्छ होइन। यो गुटबन्दीको कुरा चाहिँ नि तपाईँलाई म भनौँ अहिले मात्र होइन, जबदेखि प्रहरीमा चाहिँ नि राजनैतिक हस्तक्षेपको चाहिँ नि शुभारम्भ गरियो नि, यो चाहिँ नि हस्तक्षेप जबबाट सुरु भयो तबदेखि नै चाहिँ नि प्रहरीमा नदेखिने गुटहरू चाहिँ नि सलबलाएको चाहिँ नि अवस्था छ। म पनि चाहिँ नि बहालमा रहँदा पनि मैले चाहिँ नि त्यो अवस्थासँग चाहिँ नि साक्षात्कार गरेको र यो अवस्था किन आयो त भन्दाखेरि कालान्तरका सरकारहरूकै कारणले आयो होइन। प्रहरीको वृत्ति विकासको चाहिँ नि सवालहरूलाई जहिले पनि चाहिँ नि तपाईँको हस्तक्षेप गर्ने वातावरण चाहिँ नि भइदिएको हुँदा योग्य व्यक्ति चाहिँ नि ठसारिने होइन। अब अयोग्य व्यक्ति जो चाहिँ सङ्गठनको चाहिँ नि उसमा चाहिँ नि मेमोरीमा चाहिँ यो मान्छे ठिक छैन भन्ने त्यस्ता व्यक्तिलाई चाहिँ नि महत्त्व दिएर अगाडि उकास्ने होइन। यो अवस्थाले नै विगतदेखि चाहिँ नि प्रहरीमा चाहिँ नि नेतृत्व प्रति चाहिँ नि असन्तुष्ट हुने र असहयोग गर्ने चाहिँ नि वातावरण चाहिँ नि बनेको हो। यो चाहिँ दुर्भाग्यपूर्ण छ। हेर्नुहोस् केशव सर, अन्तिममा जस्तो अब तपाईँ एउटा अनुभवी भएको हिसाबले पनि म के सोध्न चाहन्छु भने अब यस्तो खालको प्रकरणमा यो केसमा चाहिँ कति मान्छेहरू चाहिँ धरोटी बुझाएर रिहाउन सक्ने अवस्था हुन्छ, कति मान्छे जेल जान सक्छन्, तपाईँको अनुभवले के भन्छ? मेरो अनुभवले त मैले के देखेको छु भने जति पनि व्यक्तिहरूको चाहिँ नि विरुद्धमा प्रमाणहरू सङ्कलित गरिए एकत्रित भयो होइन, त्यो प्रमाणको आधारमा किनभने म तपाईँलाई वीरेन्द्रजीलाई म भनौँ तपाईँको भौतिक सबुत होइन, डिजिटल सबुत र चाहिँ नि यो फोरेन्सिक सबुतहरू चाहिँ नि यो बेलामा चाहिँ नि हामीले पनि हेर्दाखेरि केलाउँदाखेरि उहाँहरू चाहिँ नि जुन घटनामा संलग्न हुनुभयो त्यो घटनामा चाहिँ नि संलग्न हुने चाहिँ नि आधारहरू चाहिँ नि धेरै प्रहरीहरूले चाहिँ सङ्कलन गरेको छ। त्यही प्रमाणको आधारमै चाहिँ नि पूर्वपक्ष चाहिँ नि हुनुपर्ने हो होइन। अब भित्री चाहिँ नि त्यो मिसिल अध्ययन हामीले व्यक्तिगत तवरले गर्ने कुरा त भएन होइन, सम्बन्धित उहाँले नै गरेका छ। अब न्यायालयले पनि त्यही आधारमा त्यही प्राप्त भएका सबुत प्रमाणको आधारमै न्यायको चाहिँ किनारा गर्ने हो। चाहिँ नि अहिलेलाई म यति नै भन्न सक्ने चाहिँ अवस्थामा छु। अब प्रधानमन्त्री प्रचण्डले के भन्नुभएको थियो भने यो त एउटा ट्रेलर मात्रै हो, अहिले ट्रेलर मात्रै हो, पुरै फिल्म देखाउन बाँकी छ भनेर उहाँले भन्नुभएको थियो। तर प्रहरीको अनुसन्धानको शैली हेर्दा प्रधानमन्त्रीको जुन फिल्म थियो त्यो फिल्म त अहिले ट्रेलरमै सकियो भनेर आलोचकहरूले भनिरहेछन्।
के भन्नुहुन्छ? मैले तपाईँलाई यो बारेमा मेरो व्यक्तिगत टिप्पणी के छ भन्दाखेरि हजुर मध्यान्तर त भएको छ होइन, मध्यान्तर त कथ्यांशको एउटा भाग चाहिँ नि पुरा भएको छ, मध्यान्तर भएको छ। अब बाँकी चाहिँ नि जुन अन्य व्यक्तिहरूको चाहिँ हकमा पनि त नामहरू त आएको छ नि, अब उहाँहरूको संलग्नता होला नहोला होइन, खालि चाहिँ नि भनेको आधारमा कसैले आरोप लागेको आधारमा चाहिँ नि आरोपी चाहिँ नि के अरे ऊ चाहिँ नि पुष्टि हुने चाहिँ नि कुरा त हुँदैन होइन। तर पनि अब चाहिँ बाँकी भएका व्यक्तिहरूको साँच्चैकै चाहिँ नि संलग्नता छ भने प्रहरीले चाहिँ नि अनुसन्धान गरेर जब मुद्दा चाहिँ नि बुझाउँछ त्यो बेला चाहिँ नि के अरे चलचित्र चाहिँ नि के अरे ऊ भएको मान्नु पर्ला सम्पूर्ण। हस्, समय र संवादका लागि धन्यवाद केशव सरियाले। हस् वीरेनजी, थ्याङ्क यू। दर्शकहरू, हामीले एक विशेष रिपोर्ट नक्कली भुटानी शरणार्थी प्रकरणबारे एउटा बेग्लै पाटोको रिपोर्ट प्रस्तुत गऱ्यौँ। एउटा सामान्य लो प्रोफाइलको मान्छेले आफू उम्किनका लागि यतिसम्मको डिजाइन गर्न सक्छ भने यस प्रकरणमा जोडिएका भनिएका तर अनुसन्धानको दायरामा अझैसम्म नआएका हाई प्रोफाइल अर्थात् ठुला माछाहरूले कतिसम्मको ग्रान्ड डिजाइन गरे होलान्। हामीले यो तथ्यसहितको रिपोर्ट प्रस्तुत गरेको यो रिपोर्टले एकपटक सोच्न बाध्य गरिदिएको छ। यसै रिपोर्ट मार्फत हामी गृह मन्त्रालय, प्रहरी प्रशासनको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ र नाम जोडिएका भनिएका सानादेखि ठुला सबै माछाहरूलाई अनुसन्धानको दायरामा ल्याइयोस् र सत्य तथ्य छानबिन गरियोस् भनेर भन्न चाहन्छौँ। पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, शिखरमा पुग्न गाह्रो, पुगेपछि अडिन अझै गाह्रो। राजनीतिमा पनि यो नियम लागू हुन्छ। कुनै व्यक्ति राजनीतिको शिखरमा पुग्यो वा उसले राजनीतिक सफलता प्राप्त गर्यो भने उसैले बिर्सेका कमजोरी पनि अरूले सम्झेर सतहमा ल्याइदिन्छन्। यही भएर राजनीतिज्ञकाहरूका लागि विगतका काण्डहरू सधैँ कोट्याउने गरिन्छ। कमजोरीमाथि प्रहार पनि हुने गर्छ। तर यस्तो प्रहारको कुनै सीमा हुन्छ कि? एउटै व्यक्तिलाई अनवरत लखेटेको लखेटै योजना, धन्दा वा मूल काम नै त्यही बनाएर भइरहन्छ भने के त्यो स्वाभाविक हुन जान्छ? नागरिकता प्रकरण, राहदानी प्रकरणमा एकपछि अर्को मुद्दाको मामिला नसकिएपछि यो प्रश्न रासोपाका सभापति रवि लामिछानेले सोधेका छन्। रविमाथिको श्रृङ्खलाबद्ध कानुनी उल्झन सम्बन्धी यो रिपोर्ट हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी मामिला फेरि सर्वोच्च अदालतमा दर्ता भएको छ। यो सँगै सेलाएको भनिएको मामिला पुनः बिउतिने आकलन पनि भइरहेको छ। युवराज पौडेल सफलले लामिछानेको प्रतिनिधि सभा सदस्य खारेज गरिपाउँ भनी पेश गरेको रिट नम्बर 079 WC 0086 मा दर्ता भएसँगै जेठ 17 गते पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले बुधबार रिट दर्ता गर्न आदेश दिएको थियो। रिटमा लामिछानेले पुरानै नागरिकताका आधारमा उम्मेदवारी दिएको जिकिर गरिएको छ। रिटमा भनिएको छ, विपक्षी र रवि लामिछानेले सर्वोच्च अदालतको मिति 2079 10 महिना 13 गतेको आदेशले कायम नरहेको भनी घोषित नागरिकताको प्रतिलिपि लिएर उपनिर्वाचनमा भाग लिएको हुँदा कायम नभएको नागरिकताको प्रतिलिपि वैध हुन र नेपाली नागरिकता कायम हुनु वा पुनः प्राप्त भएको मान्न सकिँदैन। त्यस्तै नेपालको संविधानको धारा 87(1) क र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 क ले तोकेको योग्यता नपुगेको हुँदा नेपालको संविधानको धारा 81 ख र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 क को अवस्था विद्यमान भएको हुँदा उत्प्रेषणको आदेशले निज रवि लामिछानेको प्रतिनिधि सभा सदस्यको पद र सोसँग सम्बन्धित उम्मेदवारी एवं निर्णय लगायतका सम्पूर्ण कार्यहरू खारेज गरिपाउँ रेटमा भनिएको छ। फेरि मुद्दा परेपछि रविको दिगदारी, भन्छन् इरिटेट गर्ने पनि सीमा हुन्छ। आफू विरुद्ध फेरि मुद्दा दर्ता गराएपछि सभापति लामिछानेले हैरान गर्नुको पनि सीमा हुने भन्दै फेसबुक मार्फत आक्रोश पोखेका छन्। पटक पटक नागरिकताका विषयमा आफूमाथि मुद्दा हालिनुले आफू इरिटेट भएको उल्लेख गरेका छन्। लामिछानेले लेखेका छन्, मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन्। मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ। साथै केही मुद्दा पनि उल्लेख गर्दै आफूले प्रक्रिया पूरा गरेको दाबी गरेका छन्। यो हेर्नुहोस्। रोस्टरमबाट कांग्रेस सांसदले नागरिकताको प्रसङ्ग उठाएपछि संसदमा खैला बैला। बुधबार प्रतिनिधि सभाको दोस्रो बैठकमा कांग्रेस सांसद अजय कुमार चौरासियाले लामिछानेको नागरिकता र राजसभाका निलम्बित सांसद ढाका कुमार श्रेष्ठ सम्बन्धी विवादमा बोले। पूर्व सांसदले कुनै पार्टीको नेतालाई समानुपातिक सांसद बन्नको लागि पैसा दिए भन्ने आरोप लागेको छ। जसरी नागरिकता बदर भएर बाहिरको नागरिकता त्यागेको निशाहरू पेश नगरिकन पुनः नागरिकता लिने काम गरियो र नागरिकता मैले सुनेको छु
सांसद चौरासियाको यो अभिव्यक्तिपछि अदालतमा विचाराधीन विषयलाई संसदमा उठाएको भन्दै लामिछाने लगायत राजसभाका सांसदहरूले चौरासियाको विरोध गरे। सम्मानित अदालतको विषय संसदमा उठाउन पाइँदैन सभामुख मध्ये म गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउन चाहन्छु। सभापति लामिछानेले चौरासियाको अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन माग गरे। नागरिकता प्रकरणको सम्पूर्ण कागजपत्र आफूले सर्वोच्च अदालत र सरकार दुवैलाई उपलब्ध गराएको पनि उल्लेख गर्दै अदालतमा विचाराधीन विषयलाई हल्लाको भरमा संसदमा नबोल्न पनि सचेत गराए। हल्लाका भरमा लेखिएको न्युजको हेडलाइनको विषयलाई लिएर तपाईले संसदमा कुराकानी उठाउनु भयो भने त्यस्ता कुराहरू यति धेरै हुन्छन् कि यो संसदमा त्यही मात्र कुराकानी गर्ने हुन्छ। तपाईले आफ्ना कुराहरू राख्नुहोला, आफ्ना विषयहरू राख्नुहोला। हल्लाका भरमा सुनेका भरमा आरोप लगाएर संसदको रोस्टममा बसेर यस्तो कुरा गर्ने हो भने सभामुख मध्ये यो संसदको गरिमा कहाँ पुग्छ यो याद गर्ने विषय हो। यो कुरा संसदको रेकर्डबाट हटाइयोस् भन्ने माग गर्न चाहन्छु सभामुख मध्ये। यसअघि गत माघ 13 गते अमेरिकी नागरिकता लिएपछि प्रक्रिया नपुर्याएर पुनः नेपाली नागरिकता नलिएको भन्दै लामिछानेको सांसद पद सर्वोच्चले खारेज गरिदिएको थियो। अदालतको फैसलासँगै उनको गृहमन्त्री पद पनि गुमेको थियो। त्यसपछि लामिछानेले जिल्ला प्रशासन कार्यालयबाट नयाँ नागरिकता लिएका थिए, तर लामिछानेले पुनः नागरिकता लिँदा प्रक्रिया नपुर्याइएको भन्दै अहिले फेरि युवराज सफलले मुद्दा हालेका हुन्। ढाका कुमारको रेटमा आएन अन्तरिम आदेश, पैसा बुझेको आरोप लागेपछि राजसभा उपसभापति र महामन्त्रीको प्रश्नोक्ति। यता मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि पार्टीको कारबाहीमा परेका राजसभाका नेता डाक्टर ढाका कुमार श्रेष्ठको रेटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय कुमार रेग्मी र नहकुल सुवेदीको संयुक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। घुस मागेको अडियो सार्वजनिक भएपछि राजसभाले उनलाई सांसद पदबाट पनि हटाएको थियो। त्यसविरुद्ध श्रेष्ठले वैशाख 24 गते सर्वोच्चमा निवेदन दिएका थिए। अडियोमा कोर टिमलाई पैसा बुझाउनु पर्ने उल्लेख गरेका ढाका कुमारले उपसभापति डीपी अर्याल र महामन्त्री मुकुल ढकालले 2 करोड 84 लाख रुपियाँ लिएर समानुपातिक सांसद बनाएको भन्ने अपुष्ट खबर बाहिरिएका छन्। यो खबर विभिन्न सञ्चार माध्यममा बाहिरिएपछि पार्टी उपसभापति अर्याल र प्रवक्ता ढकालले समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। दुवैले फेसबुकमा स्ट्याटस देख्दै यस्ता समाचार मान प्रतिष्ठा र इज्जतलाई धमिल्याउन कि भनेर सार्वजनिक गरिएको दाबी गरेका छन्। साथै भ्रामक समाचार प्रकाशन गर्ने विरुद्ध कानुनी उपचार समेत खोजिने उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको नागरिकता प्रकरण बल्झिए छ र यो नागरिकता प्रकरणमा मुद्दा दर्ता भएसँगै अब रवि लामिछाने विरुद्ध सर्वोच्चमा 2वटा मुद्दा छन्। राहदानी प्रकरण र नागरिकता, यी 2वटा मुद्दा विचाराधीन अवस्थामा छन्। यी विषयलाई हामीले फलोअप गर्यौँ। यति बेला कोही दर्शक हामीसँग आफ्नो समस्यासहित मलेसियाबाट जोडिनु भएको छ, उहाँसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, कुराकानी गरौँ। नमस्कार, मलेसिया कुन ठाउँबाट जोडिनु हो? यहाँको शुभ नाम? मेरो नाम सिम्बहादुर शर्मा हो। मलेसियाको मतलब अहिले जोरबारुमा तपाईँको अलिकति अडियो डिस्टर्ब आइरहेको छ। सर म अहिले जोरबारु भन्ने ठाउँमा छु। हजुर, तपाईँ आफ्नो समस्या राख्नुहोला। के अप्ठ्यारो पर्नुभयो? छोटोमा मलाई विगत 9 महिना करिब 9 महिना अगाडि हजुर निम्बुस हेमन्तबाट मनसुन काजी छेत्री नाम गरेको उहाँले नोभा आल्मली केलमा भनेर पठाउनु भएको थियो। हजुर, अनि उहाँले यहाँ आइसकेपछि मेरो लगभग 60 जना आएका छन्। 60 जनामा हामी यतातिर 70 जना आएका छौँ। 70 जनामा यहाँ आउँदाखेरि तपाईँको हाम्रो अर्को कम्पनीमा नोभा एसी भन्ने कम्पनीमा। हजुर, ए भनेको तपाईँले त्यहाँ काम पाउनु भएन, कम्पनीमा काम पाउनु भएन, यही गुनासो हो? सर मेरो गुनासो के हो भने मलाई जुन कम्पनी भनेको त्यो कम्पनीमा नराखेको अनि भनेको सेलेरी नपाएको हो सर। हजुर, अनि तपाईँ मात्रै हो कि अरू साथीहरू पनि हुनुहुन्छ? हाम्रो अरू साथीहरू अब कोही त 8 महिनामा लगभग 1.5-2 महिनामा हाल्नु गएको छ। तपाईँलाई पठाउने मेन पावर कम्पनीको नाम भन्नुहोस् त स्पष्ट रूपमा, अघि मैले सुनेन, म नोट डाउन गर्छु। एकपटक फेरि भन्नुहोस् त। हस्, तपाईँको अडियोमा पनि समस्या आयो, ब्याकग्राउन्डमा केही अर्कै अडियो आइरहेको छ, स्पष्ट रूपमा मैले बुझ्न सकेन। यद्यपि हाम्रो टिमले तपाईँको समस्या प्रारम्भिक रूपमा बुझेको जानकारी प्राप्त गरेको छु। तपाईँको समस्या पक्कै पनि हामी समाधान गर्न कोसिस गर्नेछौँ। के भएको रहेछ सम्बन्धित मेन पावर कम्पनीको नाम पनि तपाईँले बताउनु भएको छ। वा मेन पावर कम्पनीलाई पनि हामी सोध्नेछौँ तपाईँलाई मलेसियामा किन अप्ठ्यारोमा पारियो, यसबारे पक्कै पनि जवाफ दिनेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त। मेरो मैले चाहेको के हो भने हजुर भन्नुहोस् न। मैले चाहेको चाहिँ के हो भने अहिले मलाई जुन नोभा आल्मुनियम भनेर पठाएको थिएँ त्यही कम्पनीमा चेन्ज गराइदिनु
मेरो आग्रह छ। हस्, हामी बुझ्नेछौँ, पक्कै पनि अहिलेको लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, उहाँसँगको कुराकानी स्पष्ट हुन सकेन, अडियोमा समस्या देखियो, ब्याकग्राउन्डमा केही अर्कै अडियो आइरहेको थियो, सम्भवतः दर्शकहरूले पनि त्यही सुन्नुभयो र मैले स्पष्ट रूपमा बुझ्न सकिनँ। खैर, उहाँको समस्या बुझेर हामी उहाँलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउनु अघि कोही दर्शक फेरि जोडिनु भएको छ आफ्नो समस्यासहित, टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते। म कृपाराम विक बोल्दैछु, यता पाल्पाबाट सर। पाल्पाबाट विकजी, तपाईँले हामीलाई के का लागि सम्पर्क गर्नुभयो? तपाईँ के समस्यामा पर्नुभयो? हजुर सर, म 2077 सालमा वैदेशिक रोजगारीको लागि सर म एकदम एउटा बुटवलको रामचन्द्र सुनार भन्ने चाहिँ एकजना व्यक्तिबाट ठगिएको छु सर। 2 वर्षदेखि थुप्रै कानुनी प्रक्रियाहरूमा अगाडि बढियो सर, कहीँबाट पनि कानुनी उपचार भएन। वैदेशिक कानुनी प्रक्रिया भन्नाले तपाईँले के गर्नुभयो भन्नुहोस् त? वैदेशिक रोजगार विभागमा गयो, थुप्रैचोटि हामी साथीहरू छौँ होइन, 8-9 जना साथीहरू छौँ, सबै गयौँ, त्यहाँबाट पनि हाम्रो चाहिँ दर्ता भएन। दर्ता चाहिँ किन भएन? तपाईँहरूसँग प्रमाण थिएन? तपाईँहरूसँग प्रमाण थिएन? प्रमाणहरू ब्याङ्किङ भौचरहरू थियो सर। हजुर, त्यसले अपुग भयो भन्ने कुरा भयो सर। ब्याङ्किङ भाउचरमा त्यो तपाईँले वैदेशिक रोजगारका लागि भनेर त्यहाँ उल्लेख गरिएको हुनुपर्छ, त्यही भनेर फर्काइएको हो, दर्ता नगरिएको हो? हजुर सर, हजुर। त्यो प्रयोजनमा लेखिएको हुनुपर्छ, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। हामी तपाईँ मार्फत अरूलाई पनि भन्न चाहन्छौँ, यदि यसरी वैदेशिक रोजगारीको सिलसिलामा तपाईँहरूले कसैलाई पैसा बुझाउँदै हुनुहुन्छ भने भाउचरमा प्रयोजनमा चाहिँ वैदेशिक रोजगार भनेर उल्लेख गर्नुपर्ने हुन्छ। तपाईँहरूले सायद त्यही उल्लेख नगरेका कारणले गर्दाखेरि वैदेशिक रोजगार विभागले तपाईँहरूको उजुरी दर्ता नगरेको। पछि चाहिँ दर्ता भयो। हामीले चाहिँ अस्ति तपाईँको मङ्सिर पुसमा चाहिँ एउटा हामीलाई लिखित कागजहरू दिएको थियो त्यसले होइन, त्यसपछि दर्ता त गऱ्यौँ। त्यसपछि पक्राउ पूर्जी पनि जारी भयो, तर भैरवा रूपन्देही जिल्लामा पक्राउ पूर्जी आउनु पर्ने हो जिल्ला प्रहरी कार्यालयमा, त्यहाँ चाहिँ आइपुगेन। फेरि अस्ति चाहिँ फेरि उसले हामीलाई चेक पनि दिएछ सर, चेक पनि दिएछ, तर अहिलेसम्म पैसा चाहिँ दिएको छैन, दिन्छु मात्रै भन्छ जहिले पनि। अनि अहिले चाहिँ तपाईँहरूको सम्पर्कमै हुनुहुन्छ उहाँ? अहिले चाहिँ वाट्सएपमा मात्रै बोल्नुहुन्छ उहाँले होइन। हामी चाहिँ न्युजमा जान्छौँ, यताउति जान्छौँ भन्दा धम्काउनुहुन्छ होइन, मार्छु यताउति दुनियाँभरिको फ्यामिली उडाइदिन्छु, किडन्याप गर्छु, यस्तो काम गरिस् भने भन्ने कुरा गर्छ, थर्काउँछ। तपाईँहरूसँग उहाँले त्यसो भनेको अडियो रेकर्डहरू प्रमाणहरू केही छ? रेकर्डिङ? हजुर, हामीसँग मेसेजहरू छ सर। मेसेजहरू छ? हजुर सर। हस्, हामी पक्कै पनि हाम्रा टिभी जर्नलिस्ट मार्फत तपाईँहरू कतिजना हुनुहुन्छ समूहमा? 8-9 जना जति हुनुहुन्छ, यसको रिपोर्टिङ पक्कै पनि गर्नेछौँ। 60 लाखको छ सर कारोबार। सबैजना एकै ठाउँमा हुनुहुन्छ, एउटै जिल्लामा हुनुहुन्छ तपाईँहरू? हजुर हजुर, रूपन्देही र पाल्पा। हस्, हाम्रा टिभी जर्नलिस्ट मार्फत तपाईँहरूलाई हामी सम्पर्क गराउन कोसिस गर्छौँ। हजुरहरू मार्फत एकदम सहयोगको अपेक्षा गरेका छौँ सर। देशैभरि हजुरले थुप्रै कति पैसा उठाइएको छ भन्नुभयो तपाईँहरूले? प्रत्येक व्यक्तिबाट कति उठाइएको छ? दर्शक महानुभावहरू, उहाँसँगको सम्पर्क यति बेला विच्छेद भएको छ। खैर, उहाँको समस्या हामीले बुझ्यौँ, यो समस्यालाई हामी पक्कै पनि थप फलोअप गर्नेछौँ। यति बेला फेरि पनि कोही दर्शक हामीसँग जोडिनु भएको मलाई जानकारी प्राप्त भएको छ। उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ, तर उहाँ छुटिनु भएको छ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। उमेर हेर्दा यिनको कलेज पढ्ने जस्तो देखिन्छ, तर यिनको क्यारेक्टरमा अपराध बाहेक केही देखिन्न। भाडामा बााउन्सर लिने, उनीहरूको बिचमा हिँडेर भिडियो सुट गराउने र त्यसलाई सामाजिक सञ्जालमा पोस्ट गर्ने शैली देखेर धेरै मानिसहरू झुक्किन्छन्। प्रहरीका हाकिम, ठुला नेताहरूसँगको फोटो खिचाउने, हुँदै नभएको उद्योगको उद्यमी हुँ भनेर मन्त्री बोलाएर कार्यक्रममा पनि सहभागी गराउने यिनको अर्को शैली छ। यिनको जन्मदिनको केक काट्न पोहोर तत्कालीन श्रम मन्त्री शेरबहादुर कुँवर पुगे, तर झुक्किएर। यी व्यक्तिको नाम हो सुजन आचार्य। हिरा डकैती, ब्ल्याकमेलिङ, ठगी, अखेटो पहाड कारोबारमा यिनको नाम जोडिएको छ। केही वर्ष जेल बसेका सुजन अहिले भागेर सिङ्गापुर पुगेका छन्। धेरै युवाबाट 1 करोडभन्दा बढी रकम ठगेको आरोप यिनीमाथि छ। अपराधको यो मुनालाई समयमै राज्यले ननिमोट्ने हो भने यी व्यक्ति समाजका लागि घातक बन्ने निश्चित छ। इन्टरपोल मार्फत पक्राउ गरेर यिनलाई नेपाल ल्याउने प्रक्रिया पनि अघि बढेको छ। यो रिपोर्ट हेर्नुहोस्। हिरा डकैतीदेखि ब्ल्याकमेलिङ, वन्यजन्तुको तस्करी लगायत गम्भीर अपराधमा मुछिएका सुजन आचार्यको अर्को भयानक ठगी धन्दा बाहिरिएको छ। सिङ्गापुर पठाइदिने भन्दै आचार्यले 4 जनाबाट करिब 4 करोड वसुल गरेको दावी गर्दै पीडितहरू न्युज 24 को कार्यालयमा आइपुगेका छन्। धेरै गाडी घोडाहरू पनि देखायो, त्यो पनि हेऱ्यो होइन, त्यस्तो रहेछ। अब त्यो फेक हो या यथार्थ कुरा अब त्यो बुझिनँ होइन। जस अहिले जाँदाखेरि चाहिँ अब यो मोबाइलमा फस्यो होइन। अब न्याय पाऊँ भनेर यहाँ हजुरको समक्षबाट
गर्छ अनि पक्रापुर्जीहरू जारी गरेर सबै थोक पनि गरेको छु कानुनी प्रोसेस पनि 6-7 महिना भयो 6 महिनादेखि घुमाइरहेको छ अब कहिले रेस्टुरेन्ट ओपनिङ भन्छ कहिले के भन्छ अहिलेको हिजोको डेटमा पनि उसले सुनौलो नेपालबाट उसले भोलि ओपनिङ छ भनेर हालिरहेको छ अहिले पनि पैसा अलिकति ढिलो हुँदासम्म 100 चोटि जति फोन गरेर पैसा हालिदिनु छिटो पैसा हालिदिनु तपाईँको टिकट नहुने भइसक्यो तपाईँको पर्सिको फ्लाइट छ भनेर भन्ने पर्सिको फ्लाइट हुँदाखेरि 2 दिन पछाडि गर्ने 3 दिन पछाडि गर्ने गर्दा गर्दै 8 महिना त भइहाल्यो। काठमाडौँ बौद्धका सुमन दङ्गालसँग सुजनले 17 लाख रुपियाँ असुलेका छन्। सिङ्गापुरको भिलेनियर होटलमा सेयर भएको र नयाँ रेस्टुरेन्ट खोल्ने क्रममा कामदार चाहिएको भन्ने भ्रम बाँडेपछि सुमन सुजनसँग नजिकिएका थिए। सुमनलाई 4,20,000 तलब सुविधा हुने, प्रक्रिया सुरु गरेको 2-3 दिनमा उडान हुने र त्यसको लागि 16 लाख रुपियाँ लाग्ने सुजनले बताएका थिए। तर पैसा लिएको 7 महिनासम्म यी युवा वैदेशिक रोजगारीमा जान पाएका छैनन्। अहिले पनि काम चाँडै हुने भनेर अल्झाउने काम गरिरहेका छन्। तपाईँलाई त पहिले अख्तियारहरूले तपाईँको 5वटा घर 7वटा गाडी भनेर हानेको मान्छे रहेछ। हामी जस्तो मान्छेको काम गरेर तपाईँलाई के फाइदा? तपाईँ त करोडमा खेलेको मान्छे रहेछ भन्दाखेरि होइन यो एकदम ठुलो गेम छ। यो व्हाइट मनीलाई ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने हाम्रो त्यतिसम्म पनि भनेको क्या त। अहिले हाम्रो तल पुलिस केस गर्छौँ भन्दा त मैले नेपालको पुलिसले मलाई हल्लाउन सक्दैन भन्छ होइन। त्यो भन्नु कारण के हो? त्यो त्यस्तो ठगले होइन सरकारले सजाय दिएपछि अरू ठग त निस्किँदैन। हाम्रो पैसा आउनु पर्यो, त्यसलाई कारबाही हुनु पर्यो। त्यो हामी त फसेपछि अरूलाई पनि फसाउने कुरो हो कि यो। अहिले के हो तपाईँ? सुजनले आफू यस ग्रुपको डाइरेक्टर भएको र कालो धनलाई सेतो बनाउने काम पनि गर्ने भन्दै सोझा सिधालाई प्रभावमा पारेका थिए। सुजनबाट ठगिएका प्राय सबै युवालाई सुजनले मसँग भेट भयो, अब तपाईँका दुःखका दिन गए भन्दै पैसा असुलेका थिए। पैसा फिर्ता माग्नेहरूलाई सुजनले आफ्नी प्रेमिका बिनु साकेको नामबाट चेक काटेर दिने गरेका छन्। खातामा पैसा नभएका कारण यसरी दिने चेक साटिएको भने छैन। पीडितहरूले चेक बाउन्स गरेर कानुनी प्रक्रिया सुरु गरिसकेका छन्। चेक त बाउन्समा हालिदिएको छौँ हामीले, चेकमा बाउन्समा हालिदिएको छौँ। अनेक अपराधमा मुछिएका सुजन आचार्यको पछिल्लो यस घटनामा उनी एक्लै चाहिँ छैनन्। नातामा भाइ पर्ने सिर्जन निरौला र बेली डान्सरका रूपमा चिनिएकी बिनु साकेको समेत मिलेमतमा युवा ठगिएका छन्। आचार्यले युवाहरूलाई रकम आफ्नो खातामा नभएर बिनु साकेको खातामा जम्मा गर्न लगाएका छन्। आचार्यका भाइ पर्ने सिर्जन झापाबाट एजेन्टका रूपमा काम गर्थे। वैदेशिक रोजगारका नाममा ठगी गरेको मुद्दा दर्ता भएपछि सिर्जनलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। तर आचार्य भने अहिले भागेर सिङ्गापुर पुगेका छन्। सुजन विरुद्ध वैदेशिक रोजगार विभागबाट 2 पटक पक्राउ पर्ची जारी भइसकेको छ। सिर्जनको अपराधिक यात्रा हिरा डकैती ब्ल्याकमेलिङदेखि अखेटो उपहार कारोबारसम्म। 76 चैत 10 मा मकवानपुर प्रहरीले सुजनसहित 3 प्रहरीलाई हिरा डकैतीको अभियोगमा पक्राउ गरेको थियो। हिरा जस्तो गहनालाई हिरा नै ठानेर आचार्यको समूहले लक्ष्मीमाया गुरुङको गहना डकैती गरेर फरार भएको थियो। प्रहरीले डकैतीमा प्रयोग भएको पिस्तोल समेत बरामद गरेको थियो। तर पछि जाहेरवालालाई प्रभावमा पारेर बयान फेर्न लगाएपछि आचार्य जेलबाट छुटेका थिए। 76 मङ्सिरमा वन्यजन्तुको अखेटो उपहार कारोबारमा पक्राउ परेका नवराज पौडेल र केशव नेउपाने समेतले बरामद भएको वस्तु सुजन आचार्यकै भएको बयान दिएका थिए। उनीहरू अखेटो उपहार कारोबार गरेको अभियोगमा जेल परे, तर आचार्य भने उनके। 13 जेठ 2079 मा सुजनले एक महिलालाई धम्काएर 7 करोड मागेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। ल्यापटप मर्मत गर्न दिएको पसलबाट एक महिलाको निजी भिडियो फुटेज झिकेर सम्बन्धित महिलासँग 7 करोड रुपियाँ बार्गेनिङ गरेको अभियोगमा सुजन पक्राउ परेका थिए। सो मुद्दामा आचार्यलाई काठमाडौँ जिल्ला अदालतले 2.5 लाख धरोटीमा रिहा गरेको थियो। तर आचार्यले त्यो मुद्दा अहिले पनि खेपिरहेका छन्। गम्भीर अपराधिक पृष्ठभूमिका सुजनमाथि मुद्दा थपिएका छन्। ठुला नेताहरूसँग कनेक्सन रहेको भ्रम छर्दै मान्छे ठग्दै। 79 भदौमा एभरेस्ट स्प्रिङ वाटर उद्योग सञ्चालन गर्न लागेको भनेर सुजन आचार्यले तत्कालीन श्रम मन्त्री शेरबहादुर कोरलाई एक कार्यक्रमको आयोजना गरी प्रमुख अतिथि बनाएका थिए। त्यही कार्यक्रमबीच आज मेरो जन्मदिन पनि हो भनेर केक काट्न लगाएका थिए। तर आचार्य कुनै स्प्रिङ वाटर उद्योग सञ्चालन चाहिँ गर्दैन थिए। ठगी धन्दा सहज बनाउन उनले यस्ता नक्कली आवरण सिर्जना गर्दै हिँड्ने गरेका थिए। अहिले उनी सिङ्गापुरमा लुकेर बसेका छन्। त्यही एउटा रेस्टुरेन्ट खोल्न लागेको भनेर सामाजिक सञ्जालबाट अहिले पनि भ्रम छरिरहेका छन्। राजनीतिज्ञ प्रहरीदेखि फोटोसप गरेर विदेशी प्रभावशाली व्यक्तिहरूसँगको फोटो समेत फेसबुकमा राख्ने गरेका छन्। 4-5 जना बाउन्सर अघि पछि लगाएर फोटोसुट गराउने र त्यसलाई पनि ठगीमै दुरुपयोग गर्ने काम उनले गरिरहेका छन्। सुजनको कारण होटलको कब्जामा 10 युवा। सुजनकै कारण 10 जना युवाहरू अहिले पनि कोटेश्वर स्थित एक होटलमा बन्दी जस्तो अवस्थामा छन्। सिङ्गापुर उडाउने भन्दै सुजनले विभिन्न जिल्लाबाट मानिसहरूलाई बोलाएर काठमाडौँको कोटेश्वर स्थित एउटा होटलमा राखेका थिए। तर होटलमा खाने बस्ने पैसा कसैले तिरेको छैन। होटल साउले पैसा नतिरेको भन्दै उनीहरूलाई होटलबाट निस्किन दिएका छैनन्। पैसा दियो भने घर जान तयार छौँ हामी त। घर नगए पनि अर्को देशमा जान्थ्यौँ। यत्रो 12 लाख डुबेको छ। ब्याज, घरको ब्याज, किस्ता छ, लोन छ, कसरी आउँछ हाम्रो पैसा यो? अब यहाँबाट रुमबाट बाहिर जान दिएको छैन होटलवाला दाइले। अब के गर्ने सर, यस्तै छ, सबै पीडित छौँ यता। हामीले चाहिँ अब त कुनै पनि हामीले त अब आश भरोसा भन्ने केही पनि छैन भनौँ न। अब आफै मेरै किनभने हामी पनि त पीडित, हाम्रै फ्यामिली सुध रोडमा आइसक्यो। ड्याडी मम्मीहरूले दिनकै फोन गरेर उताबाट रुनुहुन्छ, कुन दिन तिमीहरूलाई पनि चौकी हालिदिन्छ। अब आफ्नो बरु पैसाको चाहिँ उ गरिदियो, बरु आफ्नो ज्यान चाहिँ उ गर्नु पर्यो। 7 देखि 10 दिनभित्र चाहिँ हामी जाने हो। काम प्रोसेसहरू सबै भइसकेको छ। होटलमा राख्नुहोस्, मजाले राख्नुहोस्, आनन्दले खानुहुन्छ,
सबै बिल म तिर्छु, तपाईँलाई टेन्सनै भएन भनेर यहाँ राख्नुभयो हिजोको दिनमा। एउटा भनौँ न एउटा आश, एउटा प्रब्लम देखायो कि एउटा। पीडितहरूले नेपाल प्रहरीलाई इन्टरपोलको सहयोगमा सुजनलाई सिङ्गापुरबाट पक्रेर नेपाल ल्याउन आग्रह गरेका छन्। प्रहरीको इन्टरपोल युनिटले आचार्यलाई पक्राउ गर्न प्रक्रिया अघि बढाइसकेको छ। दर्शकहरू, सुजन आचार्यका सम्बन्धमा हामीले यसअघि पनि रिपोर्ट प्रस्तुत गरेका थियौँ यसै कार्यक्रममा, र अहिले फेरि एउटा अर्को ठगी धन्दाको पर्दाफास यस रिपोर्ट मार्फत गरेका छौँ। यस विषयमा हाल सिङ्गापुरमा रहेका भनिएका सुजन आचार्यलाई हामीले सम्पर्कमा ल्याउने प्रयास गऱ्यौँ थप कुराकानी गर्नका लागि, तर उनीसँग सम्पर्क हुन सकेन। त्यस्तै नेपालमै रहेकी अर्की बिनु साक्यलाई पनि हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गऱ्यौँ, तर उनको मोबाइल नम्बर स्विच अफ बताएको छ। यी दुवैजना हाम्रो सम्पर्कमा आए भने उनीहरूको भनाइ समेत राखेर कार्यक्रममा पक्कै पनि फलोअप गर्नेछौँ। यद्यपि सुजन विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको अवस्था छ र यी सुजन आचार्य नाम गरेका व्यक्तिले कैयौँ युवाहरूको बिल्लीबाट बनाइदिएका छन्। काठमाडौँको कोटेश्वरको एक होटलमा युवाहरूलाई बन्धक भएर बस्नुपर्ने बाध्यतामा पुर्याइदिएका छन्। कोटेश्वरमा मात्रै होइन, काठमाडौँको अन्य धेरै होटलमा यसै गरी युवाहरू बन्धक बनाइएको भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ, मात्र यिनै सुजन आचार्यकै कारण। यस विषयलाई हामी गम्भीरताका साथ फलोअप अवश्य पनि गर्नेछौँ भन्दै कार्यक्रमको अन्तिममा छौँ। हामी अन्त्यतिर कोही दर्शक हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, आफ्नो समस्यासहित उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ कपिलवस्तु निशा थारू बोल्दैछु। कपिलवस्तुबाट यहाँको शुभ नाम बताउन चाहनुहुन्छ? मेरो शुभ नाम चाहिँ निशा थारू। नेताजी, तपाईँ के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो? आफ्नो समस्या राख्नुहोस् त। म बाबाको केसको लागि हो के अरे, बाबा पहिला विदेश जाने बेलामा यहाँ काठमाडौँदेखि फ्लाइट भएर दुबई जानुभयो, अनि दुबईमा फेरि के भयो हामीलाई थाहा भएन। हजुर। अनि 5 महिनापछि हामीले टिकटकमा भिडियो देख्यौँ, अनि त्यही भिडियो देखेर अनि मान्छे चिनेर ल्यायौँ। उहाँको हालत अहिले धेरै नराम्रो छ। को भन्नुभयो तपाईँको? मेरो बाबा। तपाईँको बाबा? हजुर। अनि दुबई गएको 5 महिनामै फर्किनु भयो? नाइ, खासमा युरोप कन्ट्री जान थाल्नु भएको थियो, अनि केटिएमदेखि दुबई फ्लाइट भयो, अनि दुबईमा फेरि 81 चक्कर आएर ढल्नु भएछ, अनि हस्पिटलमा भर्ना गरिदिएको रहेछ। अनि 20 दिनपछि लिङ्क आयो कि हरिनारायण थारू यहाँ दुबईमा के भन्छन् हस्पिटलमा भर्ना हुनु भएको छ भनेर। हजुर, कसरी थाहा पाउनु? अनि त्यसपछि फेरि बाबासँग एकछिन कुरा भयो, अनि उहाँले भन्नुभयो कि म एयरपोर्टमा जान लाग्छु भनेर। हजुर। अनि एयरपोर्टमा जान लागेको मान्छे त्यहाँदेखि के अरे कल मिस भयो कि, अनि फोन पनि लाएन। अनि यतादेखि हामीले कति कोसिस गऱ्यौँ, कहिले कहाँ जान्थ्यौँ उस बाबाको केसको लागि, अनि त्यही पनि सबैले भन्थे कि पछि आफै बोल्न थाल्छन् भनेर, अनि त्यही आशा दिलाउँथे। हजुर। अनि त्यस्तै गर्दा गर्दै 5 महिना बितिसक्यो, अनि बाबाको चाहिँ टिकटकमा हामीले एउटा भिडियो देख्यौँ। हजुर। अनि त्यो भिडियोमा फेरि कस्तो सबै हड्डी हड्डी मात्र हुनुहुन्थ्यो, बोल्न नि सक्नुहुन्न, हिँड्न नि सक्नुहुन्न, सुतेको सुतै। अनि बाबा अहिले नेपाल फर्किसक्नुभयो? हजुर, हामीले आफै बाबाले यहाँ नेपाल लिएर आएको। कहिले ल्याउनु भयो? धेरै भइसक्यो। तिहारको बेलामा नै हामी केटिएम गएको, अनि त्यहाँदेखि चाहिँ दुबईमा आफ्नो मान्छे हुनुहुन्छ, अनि दुबईमा चाहिँ उहाँहरूले हेल्प सहयोग गरेर यहाँ नेपालसम्म पुर्याइदिनु भयो। अनि अहिले उहाँको स्वास्थ्य अवस्था के छ? कस्तो अवस्थामा हुनुहुन्छ? अहिले चाहिँ आफै खान पनि सक्नुहुन्न, बोल्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न, दिसा पिसाब ठाउँमै गर्नुहुन्छ, बोकाएर लान पर्छ दिसा पिसाब गराउन। पहिला राम्रै मान्छे थिए, अहिले त्यस्तो हुनुभएको छ। अनि बोल्न चाहिँ बोल्नुहुन्छ? नाइ, बोल्न पनि सक्नुहुन्न। अनि यो घटना कसरी भएको रहेछ भन्ने केही जानकारी पाइयो त? बाबा कसरी लड्नु भएको रहेछ, बाबा यो अवस्थामा कसरी पुग्नु भयो तपाईँको भन्ने केही जानकारी आयो? मेन पावरको लापरवाहीले गर्दा हो खासमा। अनि प्लस दुबईमा फेरि डक्टरले के भन्थ्यो भनेपछि जुन सिटी एरिया भन्दा जङ्गल एरियामा मान्छेको बोडी थियो चोटले, अनि कोमा डिप्रेसनमा गएर 5-5 महिना हस्पिटलमा बसेर बोल्न नसक्ने, व्हिल चेयरमा हिँडाल्ने, यताउता ठाउँमै दिसा पिसाब गर्ने, हस्पिटलमै गर्नुहुन्थ्यो गरे त्यही। हजुर। अनि मेन पावरलाई भन्दाखेरि मेन पावरले के भन्थ्यो, अब तिमीहरूको बाबा भागेछ गरे, नेपाल आउने टिकट क्यान्सल गरेर उता भागेछ, पैसा खाएर यताउता के भन्ने कि दलाली काम कुन मेन पावर कम्पनीले पठाएको एजेन्ट को थियो अलिकति डिटेल्समा भनिदिनुहोस् त, हामी सोधी खोजी गर्छौँ नि उहाँहरूलाई।
एजेन्ट चाहिँ 3 जना छन्। एउटा मेन एजेन्ट चाहिँ यहाँ नेपालमा छैन, त्यो अहिले भागिसकेछ। उसले हामी कति कन्ट्याक्ट गर्यौँ तर हामीसँग कन्ट्याक्टमा पनि आउँदैन। सबैको नाम भन्नु होला, मेन पावर कम्पनीको पनि नाम भन्नुहोस् त। जुम इन्टरनेसनल प्राइभेट लिमिटेड। एजेन्टको नाम थाहा छ तपाईँलाई? विष्णु बस्नेत। एकजना मात्रै? विष्णु बस्नेत, इन्द्र। हस् ठिक छ। तपाईँको बाबाको अवस्था यो कसरी भयो हामी पक्कै पनि बुझ्नेछौँ, मेन पावर कम्पनीलाई बुझ्नेछौँ। थप डिटेल्स सम्पर्क नम्बरहरू हामीलाई हाम्रो भाइबरमा पठाइदिनुहोस्, हाम्रो टिमले तपाईँलाई सम्पर्क गर्नेछ है निताजी। अहिलेको लागि छुट्टिन्छौँ। हुन्छ, जति सक्नुहुन्छ त्यति छिटो। अब तपाईँहरूको भनाइ चाहिँ के हो भन्नुहोस् त, खासमा तपाईँहरूको भनाइ चाहिँ के हो? हाम्रो भनाइ चाहिँ अब हाम्रो बाबाको पैसा पनि फसेछ, प्लस त्यो मेन पावरको केही गल्ती नै थिएन भने त्यो मेन एजेन्ट किन भागिरहेछ, अनि हाम्रो बाबासँग त्यहाँ दुबईमा के कस्तो घटना भयो त्यो हामीले युज गर्नु छ, अनि बाबाले न्याय दिनु पर्यो। त्यही हो। हस् समय र संवादका लागि धन्यवाद। तपाईँ जोडिनु भयो, आफ्नो गुनासो राख्नुभयो। हामी पक्कै पनि तपाईँको बाबाको अवस्था कसरी यस्तो भयो सोधीखोजी गर्नेछौँ। दर्शक महानुभावहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24 र एनटिसी नम्बर रहेको छ 97 45 61 56 54मा तपाईँले 24 घण्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँले एनसेलको नम्बर मार्फत हामीलाई भाइबरमा आफ्ना गुनासाहरू पनि टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।